राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले गिरीबन्धु टी स्टेटका फाइल कहिले खोल्ने हो भन्दै गृहमन्त्री रवि लामिछानेले प्रश्न गरेका छन्। साथै जीवी राईलाई कहिले पक्रिने हो भन्दै पनि प्रश्न गरेका छन्। मिनेट, चार मिनेट, दुई मिनेट आकाशमा भए पनि, पातलमा भए पनि जीवी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले? हामी चाहिँ हेरेर बसिरहेका छौँ। गिरीबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेका छु। हाम्रो एउटा कथन छ संस्कृतमा, यत देश प्रसुतानम सोम काशग्र जन्म नह सोम सोम चरित्र शिवछरण पृथ्वीव्या सर्वमानव बावन छ। यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामु महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा, सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेका छु। गिरीबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइड बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदाहुँदा आज यो देश नेपाल ठुलो हो कि जीवी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीवी राई हो। एउटा जीवी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीवी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभा महोदय, हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनेट, 4 मिनेट, 2 मिनेट आकाशमा भए पनि, पातलमा भए पनि जीवी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले? हामी चाहिँ हेरेर बसिरहेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्, आज सानसाना कुरा आएन। आज अहिले पनि माग गर्न चाहन्छु गिरीबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, वाइड बडी, मेलम्ची हुँदाहुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली, निर्मलाको बलात्कारपछि हत्या भयो यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ। त्यही भएर सम्माननीय सभामध्ये निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्मान।